नमस्कार, सुनगावा खबरमा म निरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। युवाहरूलाई कानून र संविधान सिकाउन प्रदेश स्तरीय नमुना युवा संसद सञ्चालन। युवाहरूले जिम्मेवारी लिँदा कर्तव्यनिष्ठ भएर जिम्मेवारी वहन गर्नेमा सभामुख शाहीको विश्वास। साझा विवेकशील पार्टीद्वारा कर्णाली प्रदेश सरकारलाई रातो गाडी उपहार। विकासले बजेट खर्च गर्न नसकेर गाडी किन्नु दुर्भाग्य भएको संयोजक दाहालको भनाई। बैङ्किङ प्रणाली राम्रो भएकाले नेपालमा वैदेशिक लगानी फित्रने सरकारको ठहर। दक्षिण एसियामै सुदृढ बैङ्किङ प्रणाली नेपालमा रहेको अर्थमन्त्री खतिवडाको दावी। नागरिकको नैसर्गिक अधिकार रक्षा गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्रीको भनाई। अर्थ मन्त्रालयले नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेको काङ्ग्रेसको टिप्पणी। स्थानीय तहका लागि लोकसेवाले खुलाएको विज्ञापन रद्द नगर्ने मन्त्री पण्डितको दावी। आयोगको विज्ञापन खारेज गर्न जनजातिहरूको पनि माग। अब खबर विस्तारमा। युवा पुस्तालाई व्यवस्थापिका संसदको प्रक्रिया र नीतिगत व्यवस्थाबारे जानकारी गराउन प्रदेश स्तरीय नमुना युवा संसद अभ्यास सञ्चालन गरिएको छ। राष्ट्रिय युवा परिषद नेपालको आयोजनामा वृन्दनगरमा नमुना युवा संसद सञ्चालन गरिएको हो। युवा पुस्तालाई व्यवस्थापिका संसदको प्रक्रिया र नीतिगत व्यवस्थाबारे जानकारी गराउने उद्देश्यले संसद सुरु गरिएको हो। परिषदले कर्णालीका 10 जिल्लाबाट 2 प्रतिनिधित्व हुने गरी जिल्ला स्तरीय सांसद चयन गरी सदरमुकाम ल्याएको छ। नमुना युवा संसदको बैठकमा सहभागी हुनुभएका कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर शाहीले बैठक पश्चात सुनगावा खबरसँग संक्षिप्त कुरा गर्दै युवाहरूको नेतृत्व विकासमा युवा संसदले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। युवाहरू भविष्यका कर्णधार भएको भन्दै सभामुख शाहीले निकट भविष्यमा युवाहरूले सांसद र सरकारको जिम्मेवारी लिँदा उत्तरदायी र कर्तव्यनिष्ठ भएर आफ्नो जिम्मेवारी वहन गर्ने विश्वास व्यक्त गर्नुभयो। बडो राम्रो छ, मलाई लाग्छ युवाहरू भविष्यका कर्णधार हुन्, त्यसैले भविष्यमा उहाँहरूले एउटा सांसदको एउटा सरकारको जिम्मेवारी लिँदाखेरि वहन गर्नुपर्ने कुरालाई लिएर अहिले उहाँहरूले जो प्रयोग गरिरहनु भएको छ, अभ्यास गरिरहनु भएको छ, त्यो हेर्दाखेरि उहाँहरू भविष्यमा एकदम काबिल भएर आफ्नो दायित्वलाई बडो प्रभावकारी ढङ्गले निर्वाह गर्न सक्ने सम्भावना उहाँहरूमा अन्तर्निहित छ भन्ने कुरा देखिन्छ। सभामुख शाहीले देशमा संघीयता आएसँगै नयाँ शासन व्यवस्था सञ्चालनको प्रारम्भिक चरणमा रहेको भन्दै एउटा सक्षम सांसदले जनताको भावना र सरकार तथा संसद सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताउनुभयो। ठिक छ, जनताका भावनाहरूलाई यद्यपि जनताले आफ्नो भाषामा चाहिँ नै उसका चाहनाहरू इच्छाहरू अभिव्यक्त गर्दछ, ती जनताका अन्तर्निहित चाहनाहरूलाई जनताले प्रत्यक्ष रूपमा सबैले बुझ्ने भाषामा बोल्छ भन्ने छैन, उनीहरूको अन्तर्निहित चाहिने चाहनालाई समेत समातेर एउटा जनताको प्रतिनिधिले आफ्नो प्रतिनिधि संस्थामा संसदमा जनताका भाषाहरू मार्फत चाहिने सबैले बुझ्ने गरिकन जनताले बुझ्ने गरिकन उसले प्रतिनिधित्व गर्न सक्नुपर्दछ। त्यो क्षमता प्रतिनिधिहरूमा चाहिन्छ। जनताको प्रतिनिधि भएर बोल्नुमा र इन्डिभिजुअल बोल्नुमा धेरै फरक पर्छ, त्यसैले जनताको शक्तिका आधारमा प्रभाव पर्ने। सोही कार्यक्रममा बोल्दै राष्ट्रिय युवा परिषदका कार्यकारिणी प्रमुख माधव ढुङ्गेलले युवाहरूलाई कानून र संविधान स्वीकार सभ्य अनुशासित स्वयंसेवी र उद्यमी युवाहरूको रूपमा रूपान्तरण गर्न देशको नमुना युवा संसद सञ्चालन गरिएको बताउनुभयो। युवालाई कानून सिकाउने, संविधान सिकाउने, सभ्य बनाउने, अनुशासित बनाउने, स्वयंसेवी बनाउने र उद्यमी युवाको रूपमा रूपान्तरण गर्ने र टोटल युवाहरूलाई व्यवसायमा रूपान्तरण गरेर सिङ्गो देशको आर्थिक रूपान्तरणको अभियानमा सरिक गराउने, यो एउटा चाहिँ योग्य युवा निर्माण गर्ने उद्देश्यका साथ यो कार्यक्रम 761 सरकारमा जनप्रतिनिधि झन्नै 37-38 हजारको रेसियोमा जनप्रतिनिधि हुन्छ। केन्द्र सहित गर्दा 38 हजारको रेसियोमा हुन्छ। 38 हजार जनताका प्रतिनिधिहरू कस्तो हुनुपर्छ, कस्तो रचनात्मक प्रतिपक्ष हुनुपर्छ, कस्तो सहनशील सत्ता पक्ष हुनुपर्छ,
यो चिजको एउटा अभ्यास यो युथ पार्लियामेन्टको अभ्यासबाट यी युवाहरूले देखेर अनुभव गरेर सिकौँ। सांसदहरूले देशको समसामयिक राजनैतिक घटनाक्रम, विकास निर्माण, रोजगारी, युवा नीति निर्माण, सामाजिक विकृति र विसङ्गति, लागु पदार्थ दुर्व्यसनी, युवामा सूचना प्रविधिको पहुँच, स्वास्थ्य तथा लैङ्गिक विभेद, दाइजो प्रथा, युवा स्वरोजगार कार्यक्रम, प्रजनन स्वास्थ्य लगायतका क्षेत्रमा सरकारको काम आफ्नो धारणा तथा प्रश्नहरू राखेका थिए। हामीले पशुधन गरेर निर्यात गर्नको लागि असल वातावरण सिर्जना भइरहेको छ, यसमा के सरकारले आँखा बन्द गरेर कान बन्द गरेर बसिरहेको छ? संसदमा सरकार, सांसद र प्रतिपक्षीको अभ्यास गरिएको थियो। हलबाट चुनावी प्रक्रियाबाटै प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, गृहमन्त्री र मन्त्रीहरू चयन समेत गरिएको थियो। चुनावी प्रक्रियाबाटै सभामुख चुनिएपछि संसद गठन प्रक्रिया सुरु भएको थियो। कार्यक्रममा राष्ट्रिय युवा परिषद सुर्खेतका अध्यक्ष टेकेन्द्र बस्नेत र सामाजिक विकास मन्त्री दलन रावल लगायतको सहभागिता रहेको थियो। साझा विवेकशील पार्टीले कर्णाली प्रदेश सरकारलाई रातो गाडी उपहार स्वरूप दिएको छ। साझा विवेकशील पार्टीका कर्णाली प्रदेश संयोजक केन्द्र प्रसाद दाहालले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई रकमान्तर गरी गाडी किन्ने कर्णाली सरकारको निर्णयको विरोध स्वरूप गरिब कर्णालीवासीको तर्फबाट उपहार जमी रातो कार प्रदान गर्नुभएको थियो। आर्थिक वर्षको अन्ततिर कर्णाली सरकारले बजेट खर्च गर्न नसक्दा रकमान्तर गरेर 54 गाडी खरिद गर्ने निर्णय गरेको थियो। गाडीहरू प्रदेश सरकारका मन्त्रालय र अन्य निकायका लागि खरिद प्रक्रिया अघि बढाइएको हो। गरिब भनेर चिनिएको कर्णाली प्रदेशमा जनता तडफिने र सरकार तथा नेताले ऐशाराम गर्ने परिपाटीको अन्त्य हुनुपर्ने साझा विवेकशील पार्टी कर्णाली प्रदेश संयोजक गेहेन्द्र प्रसाद दाहालको भनाइ छ। आठबुधे ध्यानाकर्षण पत्र मुख्यमन्त्री शाहीलाई बुझाउँदै आगामी बजेटमा युवालाई रोजगारीको व्यवस्था गर्न माग गरिएको संयोजक दाहालले बताउनु भयो। विकास जुन निर्माणको बजेट चाहिँ रकमान्तर गरेर त्यो विलासितामा रमाउने चरित्रलाई चाहिँ हामीले आत्मसात गर्दै डिजिटल प्रदेश कर्णालीका जनता खाने पानी र विद्युत सेवा नपाएर रुने त्यही प्रदेशका नेता विलासिताका निर्णयहरू गरेर हाँस्ने परम्पराको अन्त्य होस् भन्ने जोरदार डिमान्ड हामीले गरेका छौँ। सबैभन्दा पहिला हामीले कर्णाली प्रदेशका बेरोजगार युवाहरूलाई प्रशस्त रोजगारीका अवसर सिर्जना गर्न र उनीहरूको क्षमता र सिप विकासका लागि व्यापक बजेट विनियोजन गर्नको लागि आगामी 1 गते प्रस्तुत हुने बजेटमा विनियोजन गर्नको लागि हामी दबाव प्रस्तुत गरेका छौँ, माग प्रस्तुत गरेका छौँ। रकमान्तरित रकमले 54 गाडी खरिद गर्नु दुर्भाग्यपूर्ण हो भन्दै हामीले एउटा खेलौना बराबरको गाडी कर्णाली प्रदेशका गरिब बेरोजगार युवाहरूको तर्फबाट र बेरोजगार र आय स्रोत जिरो भएका चाहिँ नागरिकहरूको तर्फबाट खरिद गरेर 200 रुपियाँको एउटा कार खरिद गरेर चाहिँ उहाँलाई रातो कार चाहिँ मुख्यमन्त्रीज्यू मार्फत मन्त्री परिषदलाई हामीले उपलब्ध गराएका छौँ। 54 एक थप थपेर 55 पुर्याइदिएका छौँ। त्यसै गरी ध्यानाकर्षण पत्रमा कर्णालीका जनतालाई स्वास्थ्य शिक्षा पूर्ण रूपमा निशुल्क बनाउनु पर्ने, कर्णाली प्रदेशमा मेडिकल कलेजको स्थापना गर्नुपर्ने, सरकारी अस्पताललाई सर्वसाधारण जनशक्तिले भरिपूर्ण बनाउनुपर्ने माग गरिएको छ। ध्यानाकर्षण पत्रमा विकासले बजेट खर्च गर्न नसकेर गाडी किन्नु दुर्भाग्य भएको बताइएको छ। साथै विकासले बजेट आर्थिक वर्षको अन्तमा खर्च गर्ने परिपाटी निरुत्साहित गर्न पनि माग गरिएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दक्षिण एसियामै सबैभन्दा सुदृढ ब्याङ्किङ प्रणाली नेपालमा रहेको दावी गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले नेपालको ब्याङ्किङ प्रणाली राम्रो भएकै कारण विदेशी ब्याङ्कहरूले नेपालको ब्याङ्कलाई ऋण दिन सुरु गरेको पनि स्पष्ट पार्नुभयो। पुँजी र निक्षेपको अनुपात मात्रै हेर्ने हो भने पनि नेपालको ब्याङ्किङ प्रणाली दक्षिण एसियामै सबैभन्दा राम्रो रहेको उहाँको भनाइ छ। अर्थमन्त्री खतिवडाले ब्याङ्किङ प्रणाली राम्रो भएकाले नेपालमा वैदेशिक लगानी भित्रने सम्भावना बढेर गएको समेत बताउनुभयो। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निक्षेप बिमा कार्यक्रमलाई अझै प्रभावकारी बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो। त्यस अवसरमा अर्थमन्त्री खतिवडाले निक्षेप तथा कर्जा सुरक्षा कोषलाई बलियो बनाउन आगामी आर्थिक वर्षभित्र यसको कोष 10 अरब पुर्याउने घोषणा पनि गर्नुभयो। सो कोषलाई बलियो बनाएर विपन्न वर्गलाई पनि ब्याङ्किङ प्रणालीमा समावेश गराउने अर्थमन्त्री खतिवडाको योजना छ। यही परिसूचकहरू पालना गराउने यो सबै गरिरहँदाखेरि ब्याङ्किङ प्रणाली पनि स्वस्थ हुँदै आयो। अहिले मलाई लाग्छ दक्षिण एसियामा सबैभन्दा सुदृढ ब्याङ्किङ प्रणाली नेपालको छ। निष्क्रिय कर्जा 1% हाराहारीमा सम्पूर्ण परिसूचकहरू, चाहे कर्जा निक्षेप अनुपात होस्, चाहे त्यो पुँजी र निक्षेपको अनुपात होस्, चाहे अरू धेरै परिसूचकहरू, त्यसमा नेपालको ब्याङ्किङ प्रणाली राम्रो छ। त्यही भएर विदेशी ब्याङ्कहरूले पनि पत्याउन थालेका छन् नेपाली ब्याङ्कहरूलाई ऋण दिनको लागि। अब हाम्रो नेपालको सोभरेन रेटिङ भइसकेपछि अझ नेपालमा यस्तो ऋण लगानी र अन्य स्वपुँजी लगानी गर्ने अवसर पनि बढ्छ। तर यो सँगसँगै अब यो कोषका केही दायित्वहरू थपिएका छन्। निक्षेप बिमाको रकम बढ्दै जाँदैछ, बिमा दायित्व बढ्दैछ। कार्यक्रममा कोषका प्रमुख कार्यकारी अधिकृत विष्णुबाबु मिश्रले कोषले चालु आर्थिक वर्षको 9 महिनामा 2 अरब मुनाफा आर्जन गर्न सफल भएको जानकारी दिनुभएको थियो। उहाँले सबै प्रदेशको कोषको शाखा कार्यालय स्थापनाका लागि जग्गा खरिदको काम सम्पन्न गरिएको पनि बताउनुभयो। कतिपय 3 लाखका दरले 6 खर्बभन्दा बढी कन्सेन्ट्रेसन गरेको अवतारेको छ। कर्जा सेतुतर्फ 3 लाखभन्दा बढी आम जनताले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको उपाधि 25 अर्ब कर्जा सेतु गर्न सफल भएको अवतारेको छ। यस अभावको 9 महिनामा कोषले करिब 2 अर्ब आमदानी गरेको अवस्था रहेको छ। आगामी अब 76-77 उचित सेतुतर्फ 2 करोड 50 लाख आम जनताले करिब 6 खर्ब 50 अर्ब रेसिट्रेसन गर्ने र कर्जा सेतुतर्फ 5 लाख आम जनताले ब्याङ्क वित्तीय संस्थाबाट लिएको 50 अर्ब कर्जा सेतुलाई चिनिएको छ। कोषको भवनको निर्माण कार्यको जिम्मेवारी भ्याली बाबु रत्न जेपी कम्पनीलाई दिएको छ। यस भवनको निर्माणका लागि 6,68,51,396 रुपियाँ लाग्ने अनुमान गरिएको छ। गृहमन्त्री रामबहादुर थापाले नागरिकको नैसर्गिक अधिकार रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा माइतीखल मण्डलामा जेठ 26 गते प्रहरी हस्तक्षेपको बारेमा सदनलाई जानकारी दिने क्रममा राज्य नागरिकको अधिकार कुण्ठित गर्ने पक्षमा नरहेको बताउनु भएको हो। उहाँले गुठी विधेयकका प्रावधानमा असहमति राख्दै जेठ 26 गते माइतीखल मण्डलामा केही संस्था, समिति, सम्पदा बचाऊ अभियान लगायतको प्रदर्शनको क्रममा प्रदर्शनकारीले सार्वजनिक आवागमनलाई अवरोध गरेकाले प्रहरीले सामान्य बल प्रयोग गरेको बताउनुभयो। प्रहरीले सार्वजनिक सवारी साधन आवागमनमा अवरोध नगर्न गरेको आग्रह स्वीकार गरी प्रदर्शनकारीले यातायात अवरोध गर्ने काम जारी राखेकाले पानीको फोहरामा अतिरिक्त प्रहरीले सामान्य बल प्रयोग गरेको दावी मन्त्री थापाले गर्नुभयो। प्रदर्शनकारीको तर्फबाट पनि बल प्रयोग भएको र प्रहरीलाई ढुङ्गा प्रहार गर्ने काम गरेपछि त्यसलाई नियन्त्रण गर्ने काम भएको उहाँले स्पष्ट पार्नुभयो। किन सरकार र राज्य के कुरामा पनि प्रतिबद्ध छ भने सार्वजनिक शान्ति सुरक्षा र सार्वजनिक आवागमनहरू र जनताको जीवधनको रक्षा गर्न पनि सरकार त्यति नै प्रतिबद्ध छ र त्यो पनि चाहिँ राज्यको सरकारको दायित्व हो र हामीले यही दायित्वलाई त्यो दिन पुरा गरेको। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले अर्थ मन्त्रालयले नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2076 अन्तर्गत
अर्थ मन्त्रालय शीर्षकको खर्च रकममा उल्लेखित खर्च रकम घटाइयोस् भने खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै उहाँले अर्थ मन्त्रालयले जिम्मेवार ढङ्गले नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेको बताउनु भएको हो। उहाँले 8.5% आर्थिक वृद्धिका लागि बलियो आधारबाट योजना निर्माण गर्नुपर्ने जिम्मेवारी अर्थ मन्त्रालयले वहन गर्न नसकेको बताउनु भयो। उहाँले अर्थ मन्त्रालयका लागि चालु खर्चमा विनियोजन भएको बजेटबाट 4.86 करोड घटाई अघिल्लो वर्षकै बराबर राख्न प्रस्ताव गर्नुभयो। गुठी सम्बन्धी विधेयकको सन्दर्भमा उहाँले धर्मनिरपेक्ष भनेको धार्मिक स्वतन्त्रता भएको भन्दै त्यसलाई भत्काउने काम नगर्न सरकारलाई सचेत गराउनु भयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहको कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन रद्द गर्नुपर्ने कुनै कारण नरहेको दावी गर्नुभएको छ। मन्त्री पण्डितले सो विज्ञापन रद्द गर्न दिएको निर्देशनको औचित्य पुष्टि गरेर देखाउन सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिलाई चुनौती पनि दिनुभयो। संवैधानिक कानुनी र लोकसेवा आयोग ऐन तथा त्यसको मूल्य र मान्यताको आधारमा खुलाइएको सो विज्ञापन खारेज वा रद्द गर्नुपर्ने कुनै कारण नरहेको मन्त्री पण्डितको दावी छ। मङ्गलबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले सो विज्ञापनका सम्बन्धमा संवैधानिक प्रश्न उठेमा त्यसको न्याय निरूपण गर्ने काम सर्वोच्च अदालतले गर्ने पनि स्पष्ट पार्नुभयो। सरकारको कुरा नसुन्दै निर्णय हुन्छ भने यो कति जायज र नजायज छ। त्यसकारणले अहिले राज्य व्यवस्था तथा सुशासन समितिले गरेको निर्णयको पुष्टि सम्बन्धित समितिले नै गर्नुपर्छ र लोकसेवा आयोगले गरेको निर्णयको पुष्टि लोकसेवा आयोगले गर्नुपर्छ। संवैधानिक विवाद उत्पन्न भयो भने सर्वोच्च अदालतले निरूपण गर्ने कुरामा कुनै द्विमत छैन। त्यसकारणले अहिले यो विज्ञापन संवैधानिक कानुनी र लोकसेवा आयोगको ऐन मूल्य मान्यता अनुरूप नै छ। यसैबीच स्थानीय तहको कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल खारेज गर्न सरकारसँग माग गर्दै आदिवासी जनजातिहरूले पनि मङ्गलबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। समावेशी सिद्धान्तको विपरीत सो विज्ञापन खुलाइएको दावी गर्दै तत्काल खारेज गर्न माग गर्दै उनीहरूले मङ्गलबार अपरान्ह काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सरकारलाई संविधान र कानुन अनुसार चल्न पनि सचेत गराएका छन्। सङ्घीय तामा सालिङ मञ्च, नेपाल सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, किराँत याक्थुम चुम्लुङ, नेपाल मगर सङ्घ लगायतका विभिन्न जातीय सङ्घ संगठनहरू सहभागी भएको विरोध प्रदर्शनमा गुठी विधेयक पनि फिर्ता लिन माग गर्दै सरकार विरुद्ध चर्को नाराबाजी गरिएको थियो। आजलाई सुनगावा खबर यति नै। चानोगी प्रमुख खबरहरू पुनः एकपटक। युवाहरूलाई कानुन र संविधान सिकाउन प्रदेश स्तरीय नमुना युवा संसद सञ्चालन। युवाहरूले जिम्मेवारी लिँदा कर्तव्यनिष्ठ भएर जिम्मेवारी वहन गर्नेमा सभामुख शाहीको विश्वास। साझा विवेकशील पार्टीद्वारा कर्णाली प्रदेश सरकारलाई रातो गाडी उपहार। विकासले बजेट खर्च गर्न नसकेर गाडी किन्नु दुर्भाग्य भएको संयोजक दाहालको भनाई। बैंकिङ प्रणाली राम्रो भएकाले नेपालमा वैदेशिक लगानी फित्रने सरकारको ठहर। दक्षिण एसियामै सुदृढ बैंकिङ प्रणाली नेपालमा रहेको अर्थमन्त्री खतिवडाको दावी। नागरिकको नैसर्गिक अधिकार रक्षा गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्रीको भनाई। अर्थ मन्त्रालयले नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेको काङ्ग्रेसको टिप्पणी। स्थानीय तहका लागि लोकसेवाले खुलाएको विज्ञापन रद्द नगर्ने मन्त्री पण्डितको दावी। आयोगको विज्ञापन खारेज गर्न जनजातिहरूको पनि माग। हौस् त अहिलेको लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वृन्दनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083-525-400। इमेलका लागि खबर sungawa@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट
तर्फबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाँवा टेलिभिजन हेर्दै गर्नुहोला।